हे गाइ व्हाट्सअप हैन भण्डारी ब्याक विथ द न्यू भिडियो। अनि आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ के छ भनेदेखि हैन Canon 250D को रिभ्यू लिएर आएको छु र यो चाहिँ अहिले भनेको चाहिँ बिगिनरको लागि हैन एकदम राम्रो क्यामेरा रहेको छ। यसबाट भिडियो पनि राम्रो आउँछ हैन, फोटो पनि राम्रो आउँछ, सब थोक राम्रो आउँछ र युट्युबरदेखि लिएर बिगिनरको लागि यो चाहिँ एकदम राम्रो क्यामेरा रहेको छ। यसको प्राइस भनेको त्यति धेरै पनि छैन, अब थोरै भन्नाले थोरै त छैन, महँगै छ हैन। नेपाली मार्केटमा यसको प्राइस 60-70 हजार होला हैन। एउटा किट लेन्स 18-55 को लेन्स र क्यामेरा चाहिँ आउँछ हैन। एक्स्ट्रा लेन्स यदि तपाईलाई चाहिन्छ भने तपाईले आफैले लिनुपर्ने हुन्छ र मैले त्यही एउटा एक्स्ट्रा 50 mm को प्राइम लेन्स पनि लिएको छु र 18-55 को किट लेन्स त त्यसमै आएको छ हैन। सो यसमा कति के छ भनेर सम्पूर्ण कुराहरुको जानकारी म दिन गइरहेको छु हैन। सो कीप वाचिङ गाइज। र क्यामेरा चाहिँ म देखाउन गइरहेको छु। सो यो ब्याग चाहिँ हैन मैले किन्दैखेरि दिएको ब्याग हो। यो चाहिँ क्यामेरामा आएको हैन, अर्कै गोप्रो हो। सो यहाँ चाहिँ क्यामेरा छ हैन, देख्न सक्नुहुन्छ एकदमै राम्रो बडीमा छ र यो अर्को तपाईको सेतो कलरमा पनि आउँछ हैन, तर सेतो कलरमा मलाई मन परेन। सो कालैमा लिएको मैले हैन। यसमा चाहिँ अलरेडी लेन्स पनि लगाइसकेको छ अहिले हैन। सो अरु के आएको छ भन्दाखेरि यसमा तपाईको यो त कभर भइहाल्यो हैन। त्यसको अनि यो मैले त्यहाँ अर्को एउटा एक्स्ट्रा लेन्स पनि लिएको थिएँ हैन, 50 mm को लेन्स लिएको थिएँ हैन, प्राइम लेन्स। सो यो चाहिँ एक्स्ट्रा आफूले पैसा तिर्नुपर्छ, त्यहीँनेरि आउँदैन। तपाईको आउने भनेको यसमा आउने भनेको चाहिँ त्यही 18-55 को मात्रै लेन्स आउँछ। सो इफ यु लाइक टु बाई यु नीड टु परचेस हैन। सो यसमा चाहिँ अरु केही पनि छैन हैन, यसको चार्जर छ त्यति हो। अनि सो क्यामेरा चाहिँ यो रहेको छ हैन, एकदमै राम्रो क्यामेरा रहेको छ। तपाईको यो चाहिँ EOS 250D हैन। अनि तपाईको यतापट्टि देख्न सक्नुहुनेछ हैन, HDMI आउट र अर्को उयो HDMI को छ हैन। सो यसको यहाँको पनि आएको छ, अहिले मैले यसलाई हालेको छैन। सो यहाँ साइडमा राखेको छु ब्यागमा, यहाँ देख्न सक्नुहुन्छ। यसलाई लगाउने हो यहाँनेरि, यहाँ र यहाँनेरि हैन। अनि तपाईको यतातिर रहेको छ हैन माइकको, यहाँले माइक पनि जोड्न सक्नुहुन्छ यसमा, एक्सटर्नल माइक चाहिएमा। अनि यसको त्यो फ्ल्यास भनेको चाहिँ अटो छैन, म्यानुअली आफैले उचाल्नु पर्ने हुन्छ। यसरी तपाईलाई फ्ल्यास चाहिने अवस्था छ भने त्यसले सिग्नल पनि दिन्छ। सो तपाईले उठाएर फ्ल्यास हान्न सक्नुहुन्छ, नत्र तपाईले यस्तै राख्न सक्नुहुन्छ। अनि अरु लाइटहरु तपाई फिट गर्न चाहनुहुन्छ भने यहाँबाट लाइट पनि फिट गर्न सक्नुहुन्छ, यसमा अप्सन छ हैन। सो अनि यसको चाहिँ एकदमै राम्रो, यो पहिलाको तपाईको भन्नुहुन्छ पहिला यस्तो थिएन हैन, अलिक यहाँनेरि सिम्पल थियो होला, अहिले त्यो हल्का डिजाइन पनि आएको रहेछ। र यो भनेको चाहिँ क्यामेरा भन्नु पर्दाखेरि तपाईको हैन 200D आएको थियो नि, त्यसको चाहिँ अपग्रेड भर्सन हो हैन। यसमा तपाईले 4K पनि लिन सक्नुहुन्छ, 4K भिडियो। सो यहाँनेरि तपाईको रहेको छ मेमोरी, ब्याट्री यहाँनेरि मेमोरी अनि ब्याट्री रहेको छ हैन। ब्याट्रीको पनि ब्याट्री यहाँले देख्न सक्नुहुन्छ। यसको ब्याट्री चाहिँ निकालेर चार्ज गर्नुपर्ने हुन्छ र यो ब्याट्री चाहिँ तपाईको सो अहिले हामी क्यामेरा खोलेर हेरौँ। सो तपाईको यसमा अलिकति एउटा बेफाइदा भनेको चाहिँ मैले देखेको हैन, प्राय क्याननको सबै यतै हुन्छ हैन। तपाईको स्ट्यान्डमा यहाँनेरि जोडेर लगाइसकेको हुन्छ हैन। सो मेमोरी बार निकाल्नु पर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईले ट्राइपोडबाट खोल्नै पर्ने हुन्छ, नत्र निस्किँदैन किनभने यसको तल छ। तर तपाईले आफ्नो मोबाइल पनि यसमा स्मार्टफोन पनि एउटा एप्लिकेसनबाट कनेक्ट गर्न सक्नुहुन्छ। सो त्यहीबाट सेभ गर्न सक्नुहुन्छ, त्यसको लागि खासै प्रब्लम भएन। सो यो डिस्प्ले भनेको चाहिँ 3 इन्च को LCD आछ हैन। अनि यो स्क्रिन टच हो। सो तपाईको यो चाहिँ हैन यस्तरी फ्लिप पनि हुन्छ। सो ब्लक खिच्नु पर्यो अथवा ट्राइपोडमै लगाएर अगाडिको खिच्नु पर्यो भने पनि तपाईले यस्तरी आफ्नै खिच्न पनि सक्नुहुन्छ, त्यो एकदम सजिलो रहेको छ। सो क्यामेरा अब हामी ओपन गरौँ। ओपन गर्न सिम्पल छ, यहाँबाट देख्न सक्नुहुन्छ। सो अहिले यहाँनेरि सरी मेमोरी कार्डै हालेको, मेमोरी छैन हैन, मैले सेट गरेकै थिइनँ। सो तपाईलाई भिडियो खिच्नको लागि चाहिँ यहाँबाट भिडियो फोटो त खिच्न सकिहाल्नुहुन्छ। त्यसको लागि यहाँनेरि धेरै अप्सन रहेको छैन। भिडियो खिच्नु पर्यो भने चाहिँ तपाईले यो भिडियोको लोगो भएको ठाउँमा जानुपर्ने हुन्छ। मैले कभरै निकालिन छु, सो कभर निकाल्दिउँ हैन। सो यो चाहिँ यसको फुटेज यहाँले देख्न सक्नुहुन्छ। र यसको अब हामी सेटिङ तर्फ जाउँ। सुटिङ सेटिङ, प्लेब्याक सेटिङ,
हैन वाइफाईहरु ब्लुटुथहरु सब कनेक्ट हुन्छ सो त्यसको यो चाहिँ अनि तपाईलाई अर्को कुरा भनेको मैले अघि पनि भनेको थिएँ यो चाहिँ स्क्रिन टच हो सो एकदम सजिलो हुन्छ हैन सो यहाँ मेमोरी अहिले नभएकोले गर्दाखेरि अलिकति देखाउन सकिएन सो यसमा तपाईले कति कस्तो कस्तो भिडियोहरु सेटिङमा जुम हामी सो प्रोटेक्ट इमेज भनेको छ हैन 2 नम्बरमा सो यसमा एकदमै धेरै फंक्सनहरु छ हैन यहाँले 4K मा पनि भिडियो खिच्न सक्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो कुरा रहेको छ पहिलेको 200D माथि थिएन हैन यो चाहिँ अपग्रेड भर्सन हो त्यसमै ती ल्याएको सो यसको फाइदा भनेको त्यो हो एउटा मेन फाइदा भनेको चाहिँ सो एकदमै भिडियो हैन फोटो पनि एकदमै राम्रो आउँछ हैन यो क्यामेराबाट चाहिँ तपाईले यहाँबाट शेयर गर्न सक्नुहुन्छ हैन वेट म्यानुअली तपाईले गर्दा पनि हुन्छ अटो गर्दा पनि हुन्छ हैन यसको चाहिँ वाइट ब्यालेन्स सो तपाईको यहाँबाट देख्न सक्नुहुन्छ हैन यहाँबाट देख्न सक्नुहुन्छ तपाईको कति कुन रेकर्ड क्वालिटी हो यो चाहिँ हैन सो यहाँ रहेको छ 4K अनि फुल HD मात्रै रहेको छ हैन यो चाहिँ MP4 मा रेकर्डिङ हुन्छ र तपाईलाई यदि 4K भिडियो सुट गर्नु पर्यो भने चाहिँ 4K यहाँ देख्न सक्नुहुन्छ 340x2160 अनि 23.98 फ्रेम पर सेकेन्ड रहेको छ त्यसको चाहिँ हैन सो अहिले चाहिँ भिडियो मोडमा छ है क्यामेरातिर जाउँ सो सम्पूर्ण सेटिङहरु हैन एकदम इजी छ यहाँले आफैले सेट गर्न सक्नुहुन्छ त्यसको लागि केही गाह्रो छैन शटर स्पिडहरु ISOहरु यसको हैन सम्पूर्ण कुराहरु एकदम सजिलो छ सो यहाँबाट तपाईले सरी रेकर्ड भएछ हैन अनि यहाँबाट तपाईले ब्यालेन्सहरु मिलाउन सक्नुहुन्छ सो गाइज हैन यहाँहरुले त्यो क्यामेराको बारेमा थाहा पाइसक्नु भयो होला र देखि पनि सक्नु भयो होला हैन मैले सम्पूर्ण कुराहरु समेट्ने कोसिस गरे तर भिडियो धेरै लामो भएकोले गर्दाखेरि अलिअलि कुरा छुटपुट रहेको होला र अर्को पाली म फेरि बाँकी कुराहरु लिएर आउने छु सो लेन्सको चाहिँ हैन यहाँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ अटो फोकस या म्यानुअल यदि तपाईलाई म्यानुअलको बारेमा सम्पूर्ण थाहा छैन भनेदेखि चाहिँ हैन अटोमै राखेर लिन पनि सक्नुहुनेछ सो क्यामेरा चाहिँ तपाईको यो भनेको चाहिँ एकदम लाइट वेट छ हैन यो क्यामेराको वेट चाहिँ तपाईको 249 ग्राम आई थिंक हैन सो एकदमै सजिलो छ बोकेर हिँड्नलाई पनि र तपाईलाई हैन ब्लग पनि सुट गर्न सक्नुहुन्छ टक्कसँगले हैन यसलाई यता फर्काउने यता फर्काउने अनि ट्राइपोड लगाएर सो यस्तो तरिकाले यहाँले हैन ब्लग पनि सुट गर्न सक्नुहुन्छ त्यस्तो वेट छैन यसमा सो एकदम इजी हैन चलाउनको लागि पनि इजी छ र एकदम भिडियो क्वालिटी देखि लिएर फोटो क्वालिटी पनि एकदम राम्रो आउँछ यो क्यामेरामा चाहिँ त्यसको लागि टेन्सन लिनुपर्ने कुरै छैन सो प्राइस पनि हैन त्यस्तो खासै छैन सो भनेर बिगिनरको लागि भनेर त्यो एकदम राम्रो क्यामेरा रहेको छ सो आज चाहिँ हैन भिडियो एकदमै लामो भइसकेको छ र बाँकी भिडियो चाहिँ म अर्को भिडियो फेरि बनाउने छु यसको बारेमा थप जानकारीको लागि आजको लागि भन्थे सायद यति नै होला सो क्यामेराको बारेमा सम्पूर्ण कुराहरु यहाँहरुले बुझिसक्नु भएको छ होला बाँकी सेटिङ लेखेर अन्य थोकको लागि चाहिँ म अर्को भिडियोमा ल्याउँछु किनभनेदेखि आज भिडियो लास्टै लामो भइसकेको छ गाइज सो यसबाट फोटो हामीहरुले खिचेका छौं हैन एक दुईटा फोटोहरु कस्तो आएछ भनेर म दिने छु त्यो पनि म तपाईहरुलाई सो गाइज हैन भिडियो चाहिँ आज अलिकति लामो भएको छ र पनि कति कुराहरु चाहिँ मैले आज समेट्न सकिन होला भ्याइन होला र म यसको लागि अर्को भिडियो पनि लिएर आउने छु हैन यसबाट खिचेको फोटो पनि म यहाँहरुलाई हाल्दिने छु र अर्को भिडियो लिएर म अरु कुनै दिन आउने छु र यसबाट बनेका भिडियोहरु पनि म यहाँहरुलाई
छु। सो तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गरिदिनु होला। सो बाँकी कुराहरु अर्को भिडियोमा गाइज किप वाचिङ।